Hello everyone, welcome to the class. So today we are going to start the next topics of antiderivatives. भनेको एन्टिडेरिभेटिभ्स एउटा नयाँ टपिक्स एन्टिडेरिभेटिभ्स भित्रको एउटा सब टपिक्स भनौँ न द्याट इज एप्लिकेसन अफ एन्टिडेरिभेटिभ्स और वी क्यान से इट एज अ एप्लिकेसन अफ इन्टिग्रेसन. यो चाहिँ हाम्रो 3 मार्क्समा एउटा स्योर क्वेसन आउँछ. भनेको एन्टिडेरिभेटिभमा 6 मार्क्स आउनेमा एउटा इन्टिग्रेट गर भनेर 3 मार्क्सको क्वेसन हुने भयो. एउटा यो एप्लिकेसनबाट 3 मार्क्स हुन्छ. सो अल टुगेदर वी विल गेट अ 6 मार्क्स. अब यो एप्लिकेसन अफ इन्टिग्रेसन भनेको के हुन्छ भने बेसिकली वी युज दिस एप्लिकेसन भनेको एरिया निकाल्नलाई हुन्छ कि अथवा यो मार्जिनल कस्ट रिभेन्यू फङ्सन हामीले जुन डेरिभेटिभ्समा एप्लिकेसन गरेको थियो त्यसको ठ्याक्क अपोजिट हो. त्यसैलाई नाम नै एन्टी भनेको त्यसैले हो. डेरिभेटिभ्समा हामीले जे गर्यो त्यसलाई उल्टा गर्छौँ. भनेको जस्तै हामीले डेरिभेटिभ्समा हामीले कस्ट फङ्सनलाई हामीले सीले डिनोट र फर्स्ट एउटा के भन्छ भने हामीले यसमा एरियाहरूको क्यालकुलेसन चाहिँ खासै सोध्नै हुँदैन एप्लिकेसन अफ एन्टिडेरिभेटिभ्समा. एप्लिकेसन अफ एन्टिडेरिभेटिभ्स भनेको हाम्रो त्यही मार्जिनलसँग रिलेटेड हुन्छ र हरेक कुरा चाहिँ त्यो क्वेसनमा मार्जिनल भनेर वर्ड दिइरहेको हुन्छ है. त्यसैले जस्तै हाम्रो कस्ट फङ्सनलाई सी डिनोट गर्यो भने यसको डेरिभेटिभ्स निकाल्दाखेरि हामीले सी ड्यास लेख्ने हुन्छ. जस्तै अर्को हाम्रो एभरेज कस्टलाई हामीले एसी ड्यास अनि रिभेन्यू फङ्सनलाई आरको डेरिभेटिभ्स गऱ्यो भने हामीले आर ड्यास हुन्छ र प्रोफिटको पाइ भयो भने हामीले त्यसको डेरिभेटिभ्स गऱ्यो भने प्रोफिट ड्यास भनेको यो भन्नु नै मार्जिनल कस्ट हो है. मार्जिनल कस्ट यो भनेको मार्जिनल एभरेज कस्ट यो भनेको मार्जिनल रिभेन्यू यो भनेको मार्जिनल प्रोफिट. त्यसैले क्वेसनमा हामीलाई यो मार्जिनल भन्ने एउटा वर्ड दिएको हुन्छ. बुझ्ने के हो भने मार्जिनल भनेको डेरिभेटिभ्स लिइसकेको भयो. अब मार्जिनल कस्ट दिएर मलाई कस्ट भेटौ भन्छ. भनेको यो मार्जिनल कस्टलाई मैले एन्टी डेरिभेटिभ्स गऱ्यो भने जस्तै यो कस्टको डेरिभेटिभ्स सिडास आयो भने यसलाई फेरि एन्टी डेरिभेटिभ्स गऱ्यो भने त मैले फेरि कस्ट आउने हुन्छ. जस्ट वी विल गो अन द अपोजिट अर्डर. अरू केही बुझ्नु छैन यसमा. क्वेसनमा त्यो मार्जिनल भन्ने वर्ड जुन आउँछ त्यो चेक गर्ने र त्यसलाई हामीले इन्टिग्रेट गरिदिने. इन्टिग्रेट गरेपछि हाम्रो यो अगाडिको प्राइस आउँछ. अनि यो अगाडिको प्राइस आइसकेपछि अब फरक भनेको त्यो फिक्स्ड कस्ट र भेरिएबल कस्ट भन्नेमा अलिकति फरक आउँछ. त्यो चाहिँ हामीले हिसाब गर्दाखेरि बुझौँला. तर अहिले हामीले बेसिक बुझ्ने भनेको क्वेसन एकचोटि सर पढिसकेपछि त्यहाँ मार्जिनल भन्ने वर्ड कुन आएको छ त्यसलाई हामी अन्डरलाइन गरौँ र त्यसको एन्टी डेरिभेटिभ्स निकालौँ. र एन्टी डेरिभेटिभ्स भनेको हाम्रो सिम्पल जस्तै एक्स क्युब भयो भने के हुने भयो पावर पनि बढ्छ तल डिनोमिनेटरमा कन्स्ट्यान्ट पनि बढ्छ प्लस हामीले एउटा कन्स्ट्यान्ट राख्नुपर्ने हुन्छ. अब यो हामी कन्स्ट्यान्टको फङ्सन पनि निकाल्नुपर्ने हुन्छ सीको भ्याल्यु अथवा यहाँ हामीले के राख्यो कि एक्स राख्यो जुन राख्यो पनि त्यसको भ्याल्यु कति हुन्छ भने निकाल्नुपर्ने टपिक्स हो यो चाहिँ. त्यसैले यो सजिलो छ. जम्मा 3 मार्क्सको क्वेसन हो. त्यसैले अब हामी डाइरेक्टली हिसाब स्टार्ट गर्छौँ है यसको. त्यसैले यो चाहिँ सिम्पल हुन्छ. 3 मार्क्सको एउटा स्योर क्वेसन. 3 मार्क्सको एउटा स्योर क्वेसन भएकोले यसमा हामी धेरै टाइम वेस्ट गर्दैनौँ. र जस्तै यसमा हामीले डाइरेक्टली सुरु गऱ्यो भने द फर्स्ट क्वेसन द मार्जिनल कस्ट अफ अ प्रोडक्ट इज एक्स स्क्वायर माइनस 3x प्लस 2 वेयर एक्स इज अ नम्बर अफ युनिट प्रड्युस्ड एन्ड इफ द कस्ट अफ प्रड्युसिङ 1 युनिट इज ₹10 फाइन्ड द टोटल कस्ट फङ्सन. भनेको मलाई यसमा कस्ट फङ्सन भेटाउनु छ. गिभन एमसी इक्वल्स टु एक्स स्क्वायर माइनस 3x प्लस 2 गिभन छ. द्याट इज गिभन अ मार्जिनल कस्ट. अब मैले कस्ट भेटाउनको लागि इन्टिग्रेटिङ बोथ साइड इन्टिग्रेटिङ एमसी इक्वल्स टु इन्टिग्रेटिङ एक्स स्क्वायर माइनस 3x प्लस 2 यहाँ एक्स भएको मैले डिएक्सले इन्टिग्रेट गर्ने भएँ. सो आई विल गेट एक्स क्युब डिभाइडेड बाई 3 माइनस 3x स्क्वायर बाई 2 प्लस 2x प्लस c. मेरो इन्टिग्रेट गर्दाखेरि यति आउने भयो. यो मेरो अब इन्टिग्रेसन मार्क कस्ट गरेपछि यो भनेको मेरो कस्ट प्राइस हुने भयो. त्यसैले यहाँ पछाडि पनि सी हुने भएकोले यो म यसलाई कस्ट फङ्सन एक्सको टर्ममा भएकोले सिएक्स गर्छु. मेरो कस्ट फङ्सन आयो. तर अब यो कन्स्ट्यान्टलाई मैले हटाउन सक्नुपर्ने हुन्छ. भनेको यसको भ्याल्यु निकाल्ने. यो भ्याल्यु निकाल्ने यहाँ के भन्छ इफ द कस्ट अफ 1 युनिट इज ₹10 भनेको वेन x इज इक्वल्स टु 1 C1 इज इक्वल्स टु 10 भनेर क्वेसनले दिएको छ.
x को भ्यालु 1 भन्यो भने मलाई कस्ट फंक्सन 10 रुपैयाँ पर्छ। ल यो एकचोटि भ्यालु राखौँ। cx को ठाउँमा c1 equals to 1 cube divided by 3 minus 3 into 1 square by 2 plus 2 into 1 plus c. c1 भनेको 10 given छ। 10 equals to 1 by 3 minus 3 by 2 plus 2 plus c. यसलाई मैले सल्भ गर्नुपर्ने भयो। सो 10 minus 1 by 3 plus 3 by 2 minus 2 is equals to c. अब यसमा हामीले सल्भ गर्नलाई एलसीएम लिनुपर्ने भयो। एलसीएम नलिकन काम भएन। सो 10 minus 2 I will get 8 minus 1 by 3 plus 3 by 2 is equals to c. So LCM 6, 48 minus 6 plus 9 is equals to c. So c is equals to 42, 55, 6. So therefore मेरो cost function भनेको यसमा राख्दाखेरि x cube by 3 minus 3x square by 2 plus 2x plus 55 by 6 80 हुन्छ भनेको। यसमा मैले अब एन्टी डेरिभेटिभ्स गर्दाखेरि हामीले पहिले जहिले पनि के राख्ने गर्छ भने प्लस सी भनेर कन्स्ट्यान्ट राख्ने हुन्छ। अब अहिले चाहिँ मलाई यो प्लस सी को पनि भ्यालु भेटाउनु पर्ने छ। त्यसैले प्लस सी को चाहिँ भ्यालु निकाल्ने भनेको त्यसमा हामीलाई गिभन भ्यालु नै हुन्छ भनेको। त्यसमा फिक्स्ड कस्ट र मार्जिनल कस्ट भनेर जुन वर्ड आउँछ त्यो युज गर्ने हुन्छ। यो एउटा क्वेसन भयो। र सेकेन्ड क्वेसन, ओके सेकेन्ड क्वेसनमा द मार्जिनल कस्ट अहिले पनि त्यस्तै दिएको छ। ल जस्तै इफ द मार्जिनल कस्ट अफ अ प्रोडक्ट एमसी इक्वल्स टु 36 minus 20x plus 6x square and इनिशियल कस्ट इज ₹20। इनिशियल कस्ट भनेको मैले कुनै पनि सामान प्रोडक्सन नगर्दाखेरि एक्स को भ्यालु 0 हुँदाखेरि मलाई 20 रुपैयाँ पर्थ्यो, किनभने मैले सेटअपहरू मिलाउने हुन्छ यताउता गर्दा। त्यसैले त्यसलाई चाहिँ हामी इनिशियल कस्ट भन्छौँ। इनिशियल कस्ट इज 20। फाइन्ड द कस्ट फंक्सन एन्ड द एभरेज कस्ट फंक्सन। लेट्स स्टार्ट। भनेको मार्जिनल कस्ट गिभन छ। ल मैले गरेँ। मार्जिनल कस्ट इक्वल्स टु 36 minus 20x plus 6x square. So integration of marginal cost equals to integration of 36 minus 20x plus 6x square dx. मार्जिनल कस्टबाट मेरो कस्ट आयो। कस्ट फंक्सन भनेको cx। 36 को इंटीग्रेशन 36x minus 20x square by 2 plus 6x cube by 3 भनेको 36x minus 10x square plus 2x cube plus c. अब क्वेसनले अर्को एउटा के कन्डिसन भनेछ, मेरो इनिशियल कस्ट 20। इनिशियल कस्ट 20 भनेको when x is equals to 0 c0 is equals to 20। त्यसैले यसमा मैले राखेँ भने c0 equals to 36 into 0 minus 20 10 into 0 square plus 2 into 0 cube plus c 20 equals to c भनेको c को भ्यालु 20 आउने भयो। सो देयरफोर मेरो कस्ट फंक्सन cx भनेको 36x minus 10x square plus 2x cube plus 20 मेरो यो कस्ट फंक्सन भयो। अब कस्ट फंक्सन आइसकेपछि मलाई भेटाउनु पर्ने भनेको अब एभरेज कस्ट पनि भेटाउनु पर्ने छ। सो एभरेज भेटाउने भनेको त मेरो मिन निकाल्ने जस्तै हुन्छ। यो मेरो x वटा प्रोडक्ट निकाल्नलाई भयो। अब एउटा प्रोडक्ट निकाल्नलाई एभरेज कस्ट फंक्सन ACX, एभरेज कस्ट फंक्सन भनेको यो होल फंक्सनलाई नम्बर अफ क्वान्टिटीले डिभाइड गर्नु पर्यो। सो आई विल गेट 36 minus 10x plus 2x square plus 20 by x। सबलाई डिभाइड गर्यो x ले, वी गट द आन्सर। त्यसैले यो छोटो भएकोले हाम्रो यो 3 मार्क्समा क्वेसन आउँछ भनेको त्यसैले भनेको। यसको चाहिँ हाम्रो यो धेरै लामो क्वेसन चाहिँ हुने हैन, जस्ट वी विल गेट अफ अ सर्ट आन्सर क्वेसन 2 मार्क्समा हुने गरेर। जस्तै अब अर्को क्वेसन, इफ द कस्ट अफ 2 unit for a production, if for the 2 unit of production the cost of revenue is 200, find the total revenue function given that the marginal revenue MR equals to 10 plus 20x minus 3x cube। भनेपछि अहिले मलाई मार्जिनल रेभेन्यू गिभन छ, MR गिभन छ। सो MR equals to 10 plus 20x
minus 3x cube given छ. So I will integrate it. MR equals to integration of 10 plus 20x minus 3x cube. So यहाँबाट मेरो revenue function RX आउने भयो. RX equals to 10x plus 20x square by 2 minus 3x4 divided by 4 plus C. अब यति आइसकेपछि मलाई क्वेशनले के भनेको छ भने when x is equals to 2 2 युनिट निकाल्यो भने revenue is 20 भनेको R2 is equals to 200 हुन्छ. So let's substitute 200 equals to 10 into 2 plus यो काटे 10 into 2 square minus 3 into 2 power 4 divided by 4 plus C. 20 2 को square 4 into 10 40 minus 2 को power 4 16 or 4 divided 4 into 3 12 plus C. 60 minus 12 48 एटा घटायो भने 152 equals to C. So find the total revenue function भनेपछि मेरो R function RX भनेको कति हुने रहेछ भ्यालु सब्स्टिट्युट गरे भने 10x plus 10x square minus 3x4 by 4 plus 152. त्यसैले यो फ्र्याक्सनमा आयो अलिकति लामो आयो भन्नेमा हामीलाई बिग्रिने चाहिँ के पनि हैन. एकचोटि इन्टिग्रेट गर्यो भने हाम्रो आन्सर सक्यो. त्यसैले म यसलाई धेरै टाइम दिदिनँ, म छिटो नै गर्दिन्छु यसको. सो अब तल फेरि if the marginal cost if the marginal cost of a production is given by MC equals to 4x plus 5. The cost of manufacturing 30 item is 4320 rupees. Find the total cost function and the fixed cost. Find the total cost and fixed cost भनेपछि मैले सबभन्दा पहिला यसमा के गर्ने भयो भने marginal cost given छ, मैले cost निकाल्नु पर्ने भयो. So integration of MC, integration of 4x plus 5 dx. So यो भनेको मेरो cx cost function आउने भयो. Cost function equals to मेरो 4x square by 2 plus 5x plus c. यो गर्यो भने मेरो 2x square plus 5x plus c. यो c आइसकेपछि हामीलाई गिभन भ्यालु के छ when x is equals to 30 cx is equals to 4320 राखेर हेरौँ. So cx equals to 2 into 30 square plus 5 into 30 plus c. cx भनेको 4320 equals to 2 into 900 1800 plus 150 plus c 4320 minus 1950 equals to c. So I will get the value of c will be 4320 minus 1950 c equals to 2370 मेरो 2360 भयो. अब क्वेशनले सोधेकोमा चाहिँ फिक्स्ड कस्ट पनि सोधेको छ. अब फिक्स्ड कस्ट भनेको मेरो झन्डा झन्डै यही हुन्छ. फिक्स्ड कस्ट गर्नलाई के गर्ने f0 गर्ने भयो. सरी यसमा c भएकोले c0 भनेको 2 into 0 square plus 5 into 0 plus c को भ्यालु त मेरो 2370 आइसकेको छ. So c0 equals to 2370. It will be my fixed cost. Total cost function conclusion actually do total cost function cx equals to कति हुने भयो 2x square plus 5x plus 2370 rupees. त्यसैले यो चाहिँ सिम्पल हो भनेर मैले त्यसैले भनेको छु यसमा चाहिँ. र अब यसको अर्को हिसाब गरे भने अर्को नम्बर दुईटा गर्छु यसको. The marginal revenue function when the output is x unit is given by MR equals to 10 minus 2x minus 3x square. Find the total revenue function and demand function. अब मलाई यसमा दुईटा फंक्सन सोधेको छ. दिएको चाहिँ एउटा गिभन छ मलाई MR भनेर मार्जिनल रेभेन्यू गिभन छ. अब भेटाउनु पर्ने चाहिँ टोटल रेभेन्यू फंक्सन र डिमान्ड फंक्सन भेटाउनु पर्ने छ.
भनेको दुईटा छ, दुईटा भन्नेमा लामो चाहिँ के पनि हैन। जस्ट टेक इट मार्जिनल गिभन छ। सो mr इक्वल्स टु 10 minus 2x minus 3x square. So integrating both side, mr is equals to integration 10 minus 2x minus 3x square, sorry 3x square को dx. So marginal को मैले यसमा रेभेन्यू आउने भएकोले rx लेख्न पाउँछु इक्वल्स टु 10 को इंटीग्रेशन 10x minus 2x square by 2 minus 3x cube by 3 प्लस ल अहिले मैले के लेखेँ सी लेख्दाखेरि कन्फ्युज होला भनेर मैले के लेखेको भयो है। सो वाट आई विल गेट rx इक्वल्स टु 10x minus x square minus x cube प्लस k। मेरो यो रिभेन्यू फंक्शन भनेको यति आउने भयो। अब रिभेन्यू फंक्शन यति आइसकेपछि मेरो यहाँ के निकाल्नु पर्ने छ, जस्तै k को भ्यालु निकाल्नु पर्ने भयो। अब k को भ्यालु निकाल्नलाई मैले कुनै पनि प्रोडक्सनै गरेन भनेपछि when x इक्वल्स टु 0 मेरो यो फिक्स्ड कस्ट कति आउँछ त्यो निकाल्न खोजेको। when x इक्वल्स टु 0 r0 इक्वल्स टु 10 into 0 minus 0 square minus 0 cube plus k, यो त 0 नै हुन्छ मेरो, इक्वल्स टु k। k 0 भएकोले मेरो टोटल रिभेन्यू फंक्शन भनेको 10x minus x square minus x cube, मेरो यो रिभेन्यू फंक्शन आयो। इट इज अ रिभेन्यू फंक्शन। अब रिभेन्यू फंक्शनबाट मलाई डिमान्ड फंक्शन निकाल भनेको छ, भनेको हाम्रो जस्ट अपोजिट है। हामीले रिभेन्यू फंक्शन rx भनेको के गरेको थियौं भने डिमान्ड फंक्शन, ल डिमान्ड फंक्शनलाई मैले dx लेखे भने डिमान्ड फंक्शन इन्टु क्वान्टिटी गरेको थिएँ। क्वान्टिटी भनेको मेरो अहिले x को टर्ममा छ, यो d पनि हामीले क्यापिटल लेख्यो, डिमान्ड फंक्शनलाई d लेखेको भयो है। डिमान्ड फंक्शनलाई अर्को हामीले के लेख्न सक्छौं भने p भनेर लेखिरहेको हुन्छ, रिप्रेजेन्टेसन हाम्रो p गरेको हुन्छ। सो रिभेन्यू फंक्शन भनेको डिमान्ड फंक्शन इन्टु क्वान्टिटी। अब मलाई यो डिमान्ड फंक्शन भेट्टाउँदा यो क्वान्टिटीले डिभाइड रिभेन्यूलाई डिभाइड गर्नुपर्ने भयो। दैट इज 10x minus x square minus x cube whole divided by x is equals to px. It is my demand function. So px equals to 10 minus x square. That is my final answer. भनेको ठ्याक्क कहिलेकाहीँ उल्टाबाट गर्ने हुन्छ कि पहिला पहिला हामीले जहिले पनि गर्दाखेरि के गर्थ्यौं भने डिमान्ड फंक्शन दिइराको हुन्छ, रिभेन्यू फंक्शन निकाल्नु पर्ने। अब यो क्वेशनमा त रिभेन्यू दिइराको छ, त्यसबाट मैले डिमान्ड निकाल्नु पर्ने, अलिकति अपोजिट साइडमा मात्र गएको भयो। ल अब एउटा लास्ट क्वेशन, यो छोटो भएकोले मैले धेरैवटा एक्जाम्पल चाहिँ गरिन। सो यसमा चाहिँ द मार्जिनल कस्ट अफ अ प्रोडक्ट एमसी, मार्जिनल कस्ट गिभन भनेको एमसी गिभन छ, एमसी इक्वल्स टु 4x + 2 स्क्वायर। अब यसको इन्टिग्रेट गर्नुपर्ने भयो। ल सबभन्दा पहिला त्यो इन्टिग्रेसनमा पावर गर्दाखेरि हामीलाई अलिक कन्फ्युज हुन्छ। सो आई विल ओपन द फर्मुला 4x square plus 4x plus 4, that is 4x square plus 16x plus 16। मेरो यो मार्जिनल कस्ट भयो। सो इन्टिग्रेसन अफ मार्जिनल कस्ट गरेपछि इन्टिग्रेसन अफ 4x square plus 16x plus 16 यो मेरो dx मा जाने भयो। सो मेरो कस्ट फंक्शन cx equals to 4x cube by 3 plus 16x square by 2 plus 16x plus k, मेरो कांस्टेंट आउने भयो। एन्ड फिक्स्ड कस्ट इज 1050। यहाँ फिक्स्ड कस्ट 1050 मतलब मैले कुनै पनि प्रोडक्सन गरेन भनेको when x equals to 0 it is equals to 1050 भनेर दिएको भयो। सो cx c0 गरौँ, 4 into 0 cube by 3 plus 16 into 0 square by 2 16 into 0 plus k। So k is equals to 1050। मेरो फिक्स्ड कस्ट भनेको यति आउने भयो, 1050 रुपीज आउने भयो फिक्स्ड कस्ट। अब 1000 रुपीज फिक्स्ड कस्ट आइसकेपछि सरी मेरो कस्ट फंक्शन भनेको यसलाई सल्भ गर्यो भने 4x cube by 3 plus 8x square plus 16x plus 1050 आउने भयो मेरो यो कस्ट फंक्शन। अब अर्को मलाई सोधेको के छ भने टोटल रिभेन्यू सोधेको छ। अब रिभेन्यू निकाल्ने भनेको हामीले कसरी रिभेन्यू निकाल्न मिल्ने भयो, एमआर भनेको सरी अब मलाई रिभेन्यू निकाल्नु पर्ने छ। सो रिभेन्यू फंक्शन एमआर भनेको यहाँ गिवन 6x प्लस सरी यहाँ क्वेशन हेर्नु त, रिभेन्यू फंक्शन भनेको 6x plus 40 गिवन छ मार्जिनल रिभेन्यू।
मार्जिनल रेभेन्यूबाट यसलाई इन्टिग्रेट गर्यो भने मेरो रेभेन्यू फङ्सन आउँछ सो इन्टिग्रेसन अफ एमआर इक्वल्स टु इन्टिग्रेसन अफ 6x + 40 dx सो रेभेन्यू फङ्सन rx इक्वल्स टु 6x² + 40x प्लस यसलाई मैले के नै गरेँ ल द्याट इज इक्वल्स टु 3x² + 40x + k रेभेन्यू फङ्सन इज 6x + 40 अब यसमा पनि मलाई के को भ्यालु त हटाउनु पर्ने छ भनेको यसमा वेन x इक्वल्स टु 0 x इक्वल्स टु 0 राख्यो भने x इक्वल्स टु 0 राख्यो यो पनि 0 यो पनि 0 अगाडि पनि 0 सो वेन x इक्वल्स टु 0 k इज इक्वल्स टु 0 सो रेभेन्यू फङ्सन भनेको मैले धेरै लेखिराख्नु परेन 3x² + 40x यति मात्र लेखे पुग्ने भयो रेभेन्यू फङ्सन पनि आयो मेरो कस्ट फङ्सन पनि आयो सो टोटल कस्ट टोटल रेभेन्यू अब लास्टमा मलाई भेट्नु पर्ने भनेको टोटल प्रॉफिट छ अब प्रॉफिटको फर्मुला पाई x अथवा पाई मात्र गर्न पाउने भयो सो पाई x इक्वल्स टु रेभेन्यू फङ्सन माइनस कस्ट फङ्सन सो रेभेन्यू फङ्सन इज 3x² + 40x माइनस कस्ट फङ्सन यो सो मैले माइनसले गर्दाखेरि -4x³ / 3 माइनस 8x² माइनस 16x माइनस 1050 सो यसलाई सल्भ गरे भने मेरो क्युबको सेम भयो 4x³ / 3 x² 3x² माइनस 8x² भनेको -5x² माइनस 16 + 40 भनेको प्लस 24x माइनस 1050 इट विल बी माई प्रॉफिट फङ्सन निकाल्नुपर्ने प्रॉफिट भनेको हाम्रो 80 हुन्छ सो यो सजिलो भएकोले मैले अलि छिटो गरिदिएको छु जस्ट अब फेरि एकचोटि भन्दाखेरि के भन्छु भने क्वेसनमा हामीलाई जुन गिभन छ नि एमआर दिएको हुन्छ अथवा एमसी दिएको हुन्छ जुन दिएको हुन्छ त्यसको एकचोटि इन्टिग्रेसन लिने हुन्छ इन्टिग्रेसन लिने बित्तिकै कस्ट फङ्सन अथवा रेभेन्यू फङ्सनहरू त्यसको सबै आउँछ अनि हामीलाई फिक्स कस्ट निकाल्नलाई चाहिँ त्यो क्वेसनमा कन्डिसन गिभन छ भने त्यो राख्ने हुन्छ नत्र यो 0 गरिदिनु हुन्छ x = 0 हुँदाखेरि कति आउँछ कन्स्टेन्टको भ्यालु त्यो एकचोटि क्याल्कुलेट गर्यो भने हाम्रो यो होल एक्सर्साइज कम्प्लिट हुन्छ त्यसैले यसमा धेरै एक्सप्लेनेसनको रिक्वायर्ड हुँदैन त्यसैले प्लिज गो थ्रु दिस वन्स अगेन एकचोटि राम्ररी हेरौँ सबै इक्जाम्पल सिमिलर नै हो भनेको कुनैमा मार्जिनल कस्ट गिभन छ कुनैमा मार्जिनल रेभेन्यू कुनैमा मार्जिनल प्रॉफिट गिभन छ त्यसैले हामीले एटाउटा मात्र गर्नुपर्ने हुन्छ सो गो थ्रु इट वन्स अगेन है त ओके थ्याङ्क यू